रेन इडियम्स मुसलधारे पानी पर्नु इट्स रेनिङ क्याट्स एन्ड डग्स भविष्यको लागि बचत गर्नु सेभ फर अ रेनी डे अस्वास्थ्य अथवा बिरामी भएको महसुस गर्नुलाई अन्डर द वेदर भन्छौँ जस्तो सुकै अवस्था आए पनि कम रेन एन्ड साइन नराम्रो अवस्थामा पनि राम्रो पछि हुन्छ एभ्री क्लाउड हेज अ सिल्भर लाइनिङ अब यस्तै रेन इडियम्सहरू हजुरले कुनै नौलो सुन्नुभएको छ अथवा सिक्नु भएको छ भने चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला धन्यवाद